हामीले जोसुकै तहको व्यक्तित्व किन नहोस्, तपाईँको चाहिँ जनताले भोलि चाहिँ जनताको कसीमा जोडिँदाखेरि धुलोमा पुग्छन्। त्यसैले अहिले नै धुलोमा बस्न तयार हुनुपर्छ। कस्ता विश्वमा तपाईँको चाहिँ कस्ता तानाशाहहरूका कुर्सी चाहिँ ढलेर चाहिँ तपाईँको चाहिँ समाप्त भएर जनताले चाहिँ धुलोमा चटाएको इतिहास छ। व्यक्तिका राजनीतिक जीवनसँग मुलुकको राजनीतिक जीवन तुलना हुनै सक्दैन। पनि व्यक्तिको राजनीतिक भविष्य मैले गनेकै छैन। मेरो राजनीतिक भविष्य के हुन्छ म यसमा हिसाब किताब गर्दिनँ। मुलुक के हुन्छ, मुलुकको राजनीतिक भविष्य के हुन्छ, मुलुकको जनताको भविष्य के हुन्छ, हामी सबैले यसरी सोच्नु पर्दछ। म जमिनमा रहँ, भुइँमा रहँ, म चाहिँ धुलोमा रहँ, मलाई कुनै फरक पर्दैन, तर मुलुक बन्नुपर्छ। र मुलुक बन्ने कुरामा जो मुलुक बनाउने कुराको बाधक बन्छ, त्यो केपी ओली होस् कि अथवा मैले अहिले समर्थन गरिरहेको नेताहरू होस्, छोड्दिनँ। हामीले समृद्ध नेपाल, सुखी नेपाली त्यतिकै नारा लाएन नि। यो त समाजवादको कार्यक्रम हो नि। जनतालाई सुखी बनाउने, राष्ट्रलाई समृद्ध बनाउने हाम्रो लक्ष्य हो नि। त्यो लक्ष्यमा वर्तमान नेतृत्वको सरकारले, केपी ओली नेतृत्वको सरकारले त्यो लक्ष्य हासिल गर्यो त। आज 60-70 लाख युवाहरू किन बाहिरै रोजगारीमा बाहिरै छ? किन आज तपाईँको चाहिँ नेपालीहरू चाहिँ होइन दिनै झन्झन चाहिँ उनीहरू चाहिँ डिफ्ल्याक्टेड र गरिबीको चपेटा पनि परिरहेका छन्? किन आज महिलाहरू अझै पनि असुरक्षित छन्? किन हिंसामा पर्छ? किन यो मुलुकमाथि अन्तर्राष्ट्रिय दबाव अझै परिरहेको छ? किन यो मुलुक अझै तपाईँ भने जस्तो विकास निर्माणको समृद्धिमा अगाडि बढ्न सक्दैन? हामीभन्दा पछाडि परेको कैयौँ मुलुकहरू आज किन उनीहरू समृद्ध हुँदै गए, हामी चाहिँ झन्झन चाहिँ समृद्ध नहुने र विदेशीको मुख ताप्नुपर्ने, तपाईँको चाहिँ अनुदान विदेशबाटै ल्याउनु पर्ने, ऋण विदेशकै थाप्नुपर्ने, खरबौँ ऋण बोकेर यो मुलुक किन बस्नुपर्ने? यो मुलुकलाई समृद्ध बनाउने हाम्रा कार्यक्रमहरू किन हुन सक्छ? गर्न दिएन भन्नुहुन्छ। कार्यकारी ठाउँमा बस्नेले गर्नलाई कसले छेक्थ्यो र? जस्तो अहिले संसद विघटन गर्न कसले छेक्यो? संविधान कानुनको गलत व्याख्या गर्दैनन् संवैधानिक अङ्गहरूले भन्ने कुरामा मलाई विश्वास छ। यो प्यानल र त्यो प्यानल भनेर हामीले हिजो विगतदेखि चाहिँ जुन ढङ्गले हामी चाहिँ एउटा कित्ता काट गरेर चाहिँ कोराकोर गरेर कित्ता कोरेर चाहिँ अगाडि आयो, यसैले त हामी यो दुर्घटनामा पुग्यौँ। हामीले 72 सालमा संविधान बनाउँदाखेरि बृहत्तर छलफल गरेर, हरेक दृष्टिकोणबाट छलफल गरेर, कसैलाई प्रधानमन्त्रीलाई लाग्यो वा कोही व्यक्तिलाई लाग्न साथै पार्लियामेन्ट भङ्ग हुने खालको स्थिति नहोस् भन्नको खातिरै हामीले संविधान बनाएका हौँ। जो संसदको सदस्य नरहेको व्यक्ति तपाईँ मन्त्री पनि हुन पाउँदैन, प्रधानमन्त्री पनि हुन पाउँदैन। अनि यो खालको व्यवस्था हो। तर उहाँले साँच्चै संसद विघटन भएको हो भन्ने उहाँले नै ठान्नुहुन्छ भने यो अहिलेको सरकार भनेको काम चलाउ सरकार हो। प्रधानमन्त्री स्वयं पनि कन्फ्युजमा हुनुहुन्छ, किनभने तपाईँको चाहिँ संसद विघटन गरेर अर्को इलेक्सन आह्वान गरेपछि राजीनामा गर्ने, राजीनामा गरेपछि राष्ट्रपतिले अनि त्यस पछाडि उहाँलाई काम चलाउ सरकारको रूपमा चाहिँ अर्को पार्लियामेन्ट नआएसम्म, अर्को सरकार गठन नभएसम्मको लागि काम चलाउ सरकारको रूपमा घोषणा गर्ने प्रचलन हुन्छ। संविधान कानुनले स्थापित मान्यताले के भन्छ भन्दा त्यहाँ अन्तर्राष्ट्रिय प्रचलनको कुरा गर्नुभएको छ। त्यहाँ यो अन्तर्राष्ट्रिय प्रचलनकै कुरा गर्ने हो भने तपाईँको चाहिँ के हुन्छ भने र उहाँले राजीनामा दिए पनि नदिए पनि स्वतः काम चलाउमा जाने हो। काम चलाउमा परिणत भएको प्रधानमन्त्रीले, सरकारले अनेक नियुक्तिहरू चाहिँ गर्नै मिल्दैन। त्यो त झन् सरकारको पुनर्गठन त गर्नै नमिल्ने। कतिपयलाई लाग्छ होला अब म पद नै सबैभन्दा ठुलो कुरा हो भन्ने लाग्दो होला, पद पायो भने प्रतिष्ठा भइहाल्छ भन्ने लाग्दो होला। हाम्रो लागि वास्तवमा पद कुनै ठुलो कुरा होइन। कमन कुरा के हो भन्दा यो मुलुकको समाजवादी क्रान्ति सम्पन्न गर्ने, यो मुलुकलाई समृद्ध बनाउने, यो मुलुकको चाहिँ जनतालाई धनी बनाउने कुरा कमन कुरा हो। र ती कमन कुराको कार्यक्रम बनाउने बेलामा हामीमा केही मतभेदहरू भए। किनभने प्रधानमन्त्रीजीले त्यो कार्यक्रम बनाउनु पर्ने, उहाँका चाहिँ टिमबाट त्यो कार्यक्रम आउनुपर्ने आएन। चाहिँ लाखौँ नेपाली युवाहरू, विदेशमा रहेका युवाहरू यो मुलुकमा फर्केर आएर काम दिन सक्छ, काम गर्न सक्छन्। त्यो खालका कार्यक्रमहरू हामीले दिन सकेनौँ। फर्स्टमेन हुनुको नाताले सबैभन्दा बढी दोष त फर्स्टमेनलाई नै जान्छ। जुन गाडी दुर्घटनाको दिशातर्फ अगाडि गइरहेको थियो, त्यो गाडीमा राम्रो एउटा आवाज ठुलो नै आउने गरी केही फरक पर्दैन थियो, केही टायर पड्किन्थ्यो होला, तर ब्रेक लगाउने चाहिँ राइट्स उहाँलाई नै थियो। त्यसो भएकाले हामी जस्तै खाइरहेको मन्त्री पद छोड्न त मान्छे तयार नहुँदो रहेछन्। त्यसैले यस्ता कतिपय चिजहरूमा जनताले मूल्याङ्कन गरिरहेकै छ। यो मुलुक निर्माणमा नेतृत्वलाई जिम्मा लगाएको छ र ती नेतृत्वहरू पटक असफल हुँदै गएको कारणले त्यो असफलताको ठाउँबाट पाठ सिकेर आगामी दिनमा साँच्चै नेपाली जनताले सही निर्णय गर्नेछ भन्ने लाग्छ। र यो हतारिएर निर्वाचनमा जाने कुराहरू चाहिँ कोही पनि जनताले स्वीकार गर्दैनन्। चुनाव गर्नको लागि तपाईँको चाहिँ अरबौँ रुपियाँ खर्च हुन्छ, 30-40 अरब रुपियाँ चुनावमा खर्च हुने स्थिति बन्छ। त्यतिमा त तपाईँको चाहिँ 30-40वटा जिल्लामा कमसेकम 50-50 किलोमिटरको सडकहरू चाहिँ पिच हुन्छन्। आज चुनावको सट्टा तपाईँको चाहिँ 50 अरब रुपियाँ छुट्याएर 50वटा सडक चाहिँ 50वटा जिल्लामा 50-50 किलोमिटरका सडकहरू पिच गर्छौँ भनेर चाहिँ घोषणा गर्ने कति आनन्द हुन्छ। चुनावको नामबाट चाहिँ आज हामी चाहिँ अर्को 2 वर्षपछि 2.5 वर्षपछि गर्नुपर्ने चुनाव आज 2 वर्ष अगाडि नै किन गर्दैछौँ? अनि त्यस पछाडि कसैलाई लाग्यो, अनि त्यस पछाडि चाहिँ भङ्ग गरिदियो, अनि त्यस पछाडि चाहिँ जनतालाई अरबौँ रुपियाँ हामी सिद्ध्याउँछौँ। बहुमत यतै छ भनेर भन्नुहुन्छ नि, बहुमत मसँगै छ भन्नुहुन्छ, बहुमत उहाँसँगै रहेछ त, किन विघटन गर्नु पर्यो त?
फेस गर्ने, त्यसपछि बहुमत सो गर्ने सकिहाल्यो त, अनि प्रधानमन्त्री चल्नुहुन्थ्यो। जुन दिन मन्त्रीमण्डल पुनर्गठन गर्यो, पुनर्गठन गरेर मन्त्रीहरू केही थप्नुभयो, थपेको अनि त्यस पछाडिको मन्त्रीमण्डलको बैठकले प्रदेशहरू खारेज गर्ने तयारी थियो, प्रस्तावहरू थियो। दर्शकबिन नमस्कार, PNBखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग पूर्व मन्त्री तथा नेकपाका नेता शेरबहादुर तामाङजी हुनुहुन्छ। उहाँसँग पछिल्लो समयको परिस्थितिमा रहेर केही विशेष कुराकानी गर्नेछौँ। सर, यसलाई स्वागत छ PNB। नमस्ते। आराम हुनुहुन्छ सर? एकदम ठिकै छ। सरले त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई झट्का दिनुभयो भनेर सञ्चार माध्यमहरूमा समाचारहरू आए। प्रधानमन्त्रीको प्यानल छोडेर हजुर किन यता फर्किनु भयो? अब यो कसैले कसैलाई झड्का भन्दैन, यत्रो मुलुकमा जुन परिघटना घट्यो यो मुलुककै लागि झड्का हो। त्यसो भएको कारणले कुनै व्यक्तिको चाहिँ यहाँ गणना हुँदैन र मुलुकलाई कता लिएर जाने भन्ने कुराको चाहिँ एउटा रस्साकसी अर्थात् त्यो बिचको चाहिँ अहिलेको हाम्रो बहसहरू र यो बहसको बिचमा हामी छौँ। त्यसो हुँदा व्यक्ति त खास गरी तपाईँको चाहिँ जुन पार्टीमा हामी थियौँ त्यो पार्टीमा रहिरहँदाखेरि पार्टीको अध्यक्षको हैसियतले, पार्टीको संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो। हजुर। र अन्तिमसम्मको हाम्रो प्रयास पार्टीलाई एकताबद्ध बनाउने हाम्रो प्रयास थियो र अझै पनि हामी प्रयास गर्छौँ। पार्टी अझै एउटा बन्न सक्छ भन्ने कुरामा हामी प्रयासरत छौँ। त्यसैले पार्टीमै रहिरहँदाखेरि पार्टीको अध्यक्ष र पार्टीको संसदीय दलको नेताको हैसियत त्यति पार्टीगत त्यति राजनीतिक इमान्दारीका पर्छ। तर जब पार्टी नै अलग हुने र पार्टीका दृष्टिकोणहरू नै अलग हुने र जब तपाईँको संसद नै विघटन गर्ने तहसम्म अब प्रधानमन्त्री पार्टी अध्यक्ष पहिलो चाहिँ नेता हुनुको नाताले चाहिँ पार्टी जुन संसदको नै विघटन गर्ने, जनताको जनमतको नै वास्तवमा जनमतमाथि नै एक खालको खेलवाड भनौँ, जनताले 5 वर्षलाई दिएको म्यान्डेटको विरुद्ध जसरी संसद चाहिँ विघटन गर्ने ठाउँमा पुग्यौँ। भलै त्यो संवैधानिक असंवैधानिक जेसुकै भए पनि यो नेपाली जनताको विपक्षमा छ र त्यसो भए प्रधानमन्त्रीको कदम चाहिँ गलत थियो। कदम चाल्नु भनेको चाहिँ यो ठिक थिएन। त्यस कारणले अब हामी यो कदमलाई सच्याउने ठाउँमा छौँ। सच्याए पछाडि सच्याउने भनेको अब बिस्तारै मलाई लाग्छ हप्ता 10 दिनभित्र सम्भवतः अब न्यायालयको फैसलाहरू आउँछ र यस पछाडि फेरि पनि एउटा ट्र्याकमा जान्छ। यस्तो धेरै दुर्घटना अगाडि जाँदैन होला भन्ने हामीलाई विश्वास छ। सम्भावनाहरू छन् न्यायालयबाट विस्थापित होइन संसद पुनर्स्थापना हुने? अब यस्तो हो, किनभने हामीले जति बेला संविधान बनाइरहेका थियौँ र संविधान बनाउँदाखेरि 47देखि यताको जति पनि संसदहरू हामीले गठन गऱ्यौँ र हामी 47 पछाडि एउटा परिवर्तनमा हामी आयौँ। त्यसपछि 62-63 पछि पनि हामीले एउटा परिवर्तन गऱ्यौँ र त्यसपछिका निर्वाचनहरू पनि हामी चाहिँ हङ पार्लियामेन्ट जस्तो भयो र जसले गर्दाखेरि संसद चाहिँ पटक पटक विघटित हुने र संसदभित्र सरकारहरू पटक पटक गर्ने, पुनर्गठन हुने, ढल्ने, फेरि अर्को सरकार गठन हुने खालको प्रवृत्ति हामीले 47 सालदेखि यता बिहोर्यौँ र यस्तै खालको शासन व्यवस्थामा एउटा चाहिँ यो जुन हामीले चाहिँ यो पार्लियामेन्ट्री डेमोक्रेसीमा हामी छौँ, यस्तो शासन व्यवस्थामा यद्यपि 48 सालमा बहुमत प्राप्त नेपाली काङ्ग्रेसको सरकार पनि बिचैमा करिब 3-3.5 वर्षभित्रै अब उसले चाहिँ विघटित हुन पुग्यो, प्रधानमन्त्रीले संसद विघटन गर्न पुग्यो। त्यस पछाडि 56 सालमा काङ्ग्रेसकै बहुमत आएको थियो, ऊ पनि राम्रोसँग समय टिक्न सकेन र यस्तो स्थिति नहोस् भनेरै हामीले जब 74 सालमा जुन निर्वाचन भयो त्यो निर्वाचनको बेला 72 को संविधान अनुसार हामीले चाहिँ एउटा स्थायित्वको माग पनि गऱ्यौँ, जनताले त्यो समर्थन पनि गर्यो र स्थायित्व कुन अर्थमा भन्दाखेरि कुनै पार्टीको चाहिँ बहुमत आउँदैमा त्यो स्थायित्व नहुने रहेछ भन्ने कुरो त अगाडि हामीले देखिसकेका थियौँ। किनभने 48 मा काङ्ग्रेसको बहुमत थियो, 56 पनि काङ्ग्रेसले बहुमत प्राप्त गरेको हो र त्यो तपाईँको चाहिँ 64 को निर्वाचनमा आउँदा नआउँदै तपाईँको चाहिँ मूलतः माओवादीको अलिकति राम्रै प्रतिशत प्राप्त गरेको हो र तपाईँले 64 र 70 सालमा हामी हङ पार्लियामेन्टमा गयौँ र त्यसैले हामीले चाहिँ 70 सालको निर्वाचन पछाडि हामीले चाहिँ जुन निर्वाचन हामी संविधान सभाको दोस्रो निर्वाचनबाट जब संविधान बनायौँ र त्यो संविधान बनाउने बेलामा हामी सबैको कन्सर्न के थियो त भन्दाखेरि हामी जुन ढङ्गले
अहिले चाहिँ पटक पटक सरकारहरू गठन हुने, पुनर्गठन हुने, त्यसपछि पार्लियामेन्ट बेला बेलामै बिचमै चाहिँ भङ्ग हुने। किनभने जनताले पार्लियामेन्ट भने 5 वर्षको लागि निर्वाचित गरेका हुन्छ, हामीले 5 वर्षको लागि मत दिएको हुन्छ। अनि कसैलाई मन लागेन अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ होइन छोटै बिचै अवधिमा चाहिँ यो भङ्ग हुने अनि जनताको अभिमतमाथि खेलवाड गर्ने खालको जुन परिस्थिति देखा पर्यो, यस्तो नहोस् भनेरै हामीले 72 सालमा संविधान बनाउँदाखेरि बृहत्तर छलफल गरेर हरेक दृष्टिकोणबाट छलफल गरेर कसैलाई प्रधानमन्त्रीलाई लाग्यो वा कोही व्यक्तिलाई लाग्न साथै पार्लियामेन्ट भङ्ग हुने खालको स्थिति नहोस् भन्नको खातिरै हामीले संविधान बनाएका हौँ। त्यसैले यसरी निर्माण गरेको संविधानको गलत व्याख्या हुन्छ, कतैबाट चाहिँ अपव्याख्या हुन्छ भन्ने कुरा हामी त्यो विश्वास गर्दैनौँ। तर संविधानमा जे जस्तो परिभाषा भए पनि नि प्रधानमन्त्री र राष्ट्रपति ठ्याक्कै मिल्नुभयो भने त यो सम्भव त रहेछ। मैले विगत अब यो त गरिसक्नु यस्तो एकछिन केही समय मैले त्यसैले भनेको केही समय हामी संविधान कानुन अथवा अहिले जुन संसद विघटन राजनीतिक परिस्थिति केही समय अलिकति हुनसक्छ, तपाईँको चाहिँ ट्र्याकभन्दा बाहिर जान सक्छ। ट्र्याकभित्रै हो सोच्ने हो भने यो सबै कुरा ट्र्याकमा चाहिँ यो यस्तो खालको अवस्था देखिँदैन। तर ट्र्याक बाहिर गएर सोच्ने हो भने अहिले त्यसैले त राजनीति आफू स्वयंमा नेपालको सिँगै राजनीति अहिले स्वयंमा ट्र्याक बाहिर हिँडिरहेको छ र संविधानका धाराहरूभन्दा बाहिर हिँडिरहेको छ होइन, कानुनका चाहिँ प्रावधानहरूभन्दा बाहिर हिँडिरहेको छ। त्यसैले संविधान कानुन चाहिँ हामीले हो संविधान कानुन चाहिँ त्यो आवश्यक छैन भन्यो भने त्यसको संशोधन गरौँ, केही फरक परेन। हामी चाहिँ पटक पटक विघटन हुने ठाउँमा हो भने विघटन हुने खालकै व्यवस्था राखौँला, केही फरक पर्दैन, संविधानै त्यसरी बनाउँला नि। तर संविधान बनाउँदाखेरि हामीले चाहिँ यसरी पटक पटक विघटन हुने परिकल्पना गरेको थिएन र अब ट्र्याक बाहिर अब जबरजस्त ढङ्गले चाहिँ अब कतै नलेखिएका चिजहरू प्रयोग हुन थाल्यो भने त्यो त जनताले सशक्त प्रतिकार गरिहाल्छ। अब यहाँ आफै पनि कानुन मन्त्री भइसक्नु भएको मान्छे होइन, अब यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे पश्चात होइन केही साथीहरूलाई सिन्धुपाल्चोकै केही साथीहरूलाई पनि चुनाव हारेका व्यक्तिलाई लगेर उहाँले क्याबिनेटमा राख्नु भएको छ, मन्त्री बनाइसक्नु भएको छ। यो के कानुन अनुरूपै हो त? अब यसको पनि जस्तो अहिले हामी चाहिँ अहिले पछिल्लो कालमा वास्तवमा कम्युनिस्ट पार्टी स्वयं पनि तपाईँको चाहिँ कानुनको शासनको पक्षमा छौँ। हामी चाहिँ कानुनलाई सर्वोच्च मान्छौँ, संविधानभन्दा माथि कोही छैन भन्ने नै हाम्रो मान्यता हो। त्यसैले अहिले संविधानका स्थापित मान्यताहरू हेर्दाखेरि चाहिँ र जति पनि पार्लियामेन्ट्री डेमोक्रेसी भएका मुलुकहरूमा चाहिँ प्रधानमन्त्रीले यदि साँच्चै संसद विघटन गरेको भन्ने आफूले ठान्छ भने, किनभने जो संसदको सदस्य नरहेको व्यक्ति तपाईँ मन्त्री पनि हुन पाउँदैन, प्रधानमन्त्री पनि हुन पाउँदैन। अनि यो खालको व्यवस्था हो। त्यसो हुँदाखेरि प्रधानमन्त्रीले स्वयं संसद विघटनको सिफारिस गरेपछि संसद त विघटित भयो होइन। अब विघटन भएको कुरालाई अब भोलि पुनर्स्थापित होला नहोला अर्को पाटो छोड्ने भयो अहिले एकछिन। तर उहाँले साँच्चै संसद विघटन भएको हो भन्ने उहाँले नै ठान्नुहुन्छ भने र उहाँले त्यो सिफारिस गरेकै हो भन्ने उहाँले ठान्नुहुन्छ भने यो चाहिँ संसद के अरे यो अहिलेको सरकार भनेको काम चलाउ सरकार हो र काम चलाउ सरकारले अरू केही पनि गर्न पाउँदैन। जस्तो पुराना नजिरहरू हेर्ने हो भने पनि शेरबहादुर देउवाले पनि संसद विघटन गरे पछाडि राजीनामा दिनुभयो होइन, गिरिजाबाबुले पनि दिनुभयो। त्यसैले त उहाँ स्वयं पनि अब प्रधानमन्त्री स्वयं पनि कन्फ्युज हुनुहुन्छ, किनभने तपाईँको चाहिँ संसद विघटन गरेर अर्को इलेक्सन आह्वान गरेपछि राजीनामा गर्ने, राजीनामा गरेपछि राष्ट्रपतिले अनि त्यस पछाडि उहाँलाई काम चलाउ सरकारको रूपमा चाहिँ अर्को पार्लियामेन्ट नआएसम्म, अर्को सरकार गठन नभएसम्मको लागि काम चलाउ सरकारको रूपमा घोषणा गर्ने प्रचलन हुन्छ र यो स्थापित मान्यता हो। यो अन्तर्राष्ट्रिय पार्लियामेन्ट्री डेमोक्रेसीभित्र हुने चाहिँ व्यवस्था यही हो र भलै त्यो गरिएन होला तर पनि तपाईँको चाहिँ यो संविधान कानुनले स्थापित मान्यताले के भन्छ भन्दा त्यहाँ अन्तर्राष्ट्रिय प्रचलनको कुरा गर्नुभएको छ। त्यहाँ राष्ट्रपतिको वक्तव्यमा यो अन्तर्राष्ट्रिय प्रचलनकै कुरा गर्ने हो भने तपाईँको चाहिँ के हुन्छ भने यो स्वतः काम चलाउमा जाने हो र उहाँले राजीनामा दिए पनि नदिए पनि स्वतः काम चलाउमा जाने हो। त न उहाँलाई पनि भित्रभित्र मनमा होला, किनभने यो संसद विघटन अहिले मैले तर्साउनुको लागि गरिएको यो पुनर्स्थापित भइहाल्छ, त्यसो भएको हुनाले किन राजीनामा गर्ने भन्ने पनि लाग्यो होला, त्यस्तो सोचेको होला। त्यसो भएको कारणले यो चाहिँ के चिज हो भने तपाईँको चाहिँ हरेक पार्लियामेन्ट्री डेमोक्रेसीमा यो विश्वव्यापी मान्यता हो, स्थापित मान्यता हो। संसद विघटन गरेर जब प्रधानमन्त्रीले चाहिँ सिफारिस गरेपछि उहाँ काम चलाउमा परिणत हुने हो, उहाँले राजीनामा दियोस् नदियोस् उहाँ काम चलाउमा परिणत हुने, काम चलाउमा परिणत भएको प्रधानमन्त्रीले सरकारले अनेक नियुक्तिहरू चाहिँ गर्नै मिल्दैन, त्यो त झन् सरकारको पुनर्गठन त गर्नै नमिल्ने कुरा। संवैधानिक परिषदमा पनि नियुक्तिहरू गर्नुभएको छ, धमाधम भट्टा। अब यो जबरजस्ती धारा प्रयोग गरेर अरू कतै तपाईँको चाहिँ कतै नलेखिएका कुराहरू प्रयोग गरेर जबरजस्ती ढङ्गले प्रयोग हुन्छन् भने अब त्यस्तो जबरजस्तीलाई जनताले त तपाईँ सशक्त प्रतिकार गर्छन्, भोलि कति दिन त्यस्तो हुन्छ र होइन। जस्तो उहाँले फेरि नजिरहरू के दिनुहुन्छ भने पुराना नजिरहरू दिनुहुन्छ
चुनाव हारेका व्यक्ति माधव नेपाल चाहिँ प्रधानमन्त्री हुनुभयो, मैले किन गर्न नपाउने भन्ने यस्ता उहाँ तर्कहरू, त्यो टाइपको तर्कहरू दिनुहुन्छ। ठिक छ, त्यो त तर्कको लागि तर्क न हो। माधव नेपाल त त्यसपछि पनि पुनः तपाईँको चाहिँ संसद सदस्य हुनुभयो होइन। त्यति बेलाको पार्लियामेन्ट, त्यति बेलाको संवैधानिक हिसाबले उहाँ संसद सदस्य भइसक्नु भएको थियो, अर्थात् संविधान सभाको सदस्य भइसक्नु भएको थियो। अहिले पनि त उहाँले जसले ल्याउनु भएको छ ठिकै छ नि त। संविधान सभा संसद चाहिँ विघटन गरेर विघटित संसदको चाहिँ ल्याउनु भयो नि त। अहिले तपाईँको चाहिँ उहाँले जति पनि मान्छेहरू ल्याइराख्नु भएको छ, संसद जीवित भएको अवस्थामा कोही मान्छेलाई कुनै माध्यमद्वारा संसदको सदस्य बनाएर लिएर आएको भए त्यसको त कुनै तपाईँ कसले क्वेसन गर्थ्यो र? जब संसद चाहिँ विघटन गर्ने अनि विघटित संसदमा चाहिँ तपाईँको चाहिँ त्यो पार्लियामेन्टमा अथवा हिजो हारेकै व्यक्तिहरूलाई पनि ल्याएर चाहिँ मन्त्री बनाउने कुरा त यो त कुनै पनि तपाईँ मान्यताले कुनै पनि कानुनले दिँदैन यस्तो चिजहरू। र त्यो तर्कको लागि, तर्क राख्नको लागि त अब आफ्नो तर्कहरू हुन्छन्, किनभने आफ्नो कोणको लागि, आफ्नो कोणलाई बचाउ गर्नको लागि गरिने तर्कहरू हुन्। ती तर्क चाहिँ जनताले कसरी हेर्छन् भन्ने कुरो त सबैले हेरिराखेकै छन्। सुरुवातकै मेरो प्रश्न थियो, यहाँ पूर्व एमाले भएर चाहिँ यतापट्टिको किताबमा आउनुभयो। अब अहिले पूर्व माओवादीका धेरै साथीहरू चाहिँ मन्त्री खानको लागि फेरि जानुभएको छ ओली सरको किताबमा होइन, प्रधानमन्त्रीको किताबमा। त्यो पनि देखिएको छ, किनभने अब कतिपयलाई लाग्छ होला अब म पद नै सबैभन्दा ठुलो कुरा हो भन्ने लाग्दो होला, पद पायो भने प्रतिष्ठा भइहाल्छ भन्ने लाग्दो होला। हाम्रो लागि वास्तवमा पद कुनै ठुलो कुरा होइन, किनभने विगतमा पनि हामी कानुन मन्त्री हुँदाखेरि जुन ढङ्गले हामीले काम गर्दै आएका थियौँ र एउटा सामान्य कन्ट्रोभर्सीमा पनि हामीले वास्तवमा नैतिक हिसाबले तपाईँले त सामान्य एउटा कन्ट्रोभर्सीमा नैतिक रूपमा राजीनामा दिनु भएन। आज त भ्रष्टाचारको आरोप लागेका मन्त्रीहरू राजीनामा दिन मान्दैनन्। मुद्दा दायर गरिएको छ, किनभने जजमेन्ट गर्ने सबभन्दा ठुलो न्यायाधीशहरू जनता नै हुन्। हेर्नुहोस्, अब जनताले नै त्यो सबै कुराको फैसला गर्छन्। अब हो कतिपय मान्छेलाई अब पद खाइहाल्न पाए हुन्थ्यो, अथवा जनआधार नभएका मान्छेहरू यसरी नै सोध्छन्, किनभने जो जनतामा छैनन्, आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जनतासँग एट्याचमेन्टमा छैनन्, त्यस्ता मान्छेहरूले 2 दिन भए पनि किन नखाइहाल्ने भन्ने खालको सोच्ने स्थिति बन्द होला। 2 दिन भए पनि मान्ने भइहालौँ, दौरा सुरुवाल लगाइहालौँ भन्ने हिसाबले। मेरो चाहिँ के कुरा हो भने खास गरी अब पार्टी नेता नेतृत्वको बिचमा जति पनि कुराहरू असमझदारी भए हो, त्यहाँ सैद्धान्तिक मतभेदहरू पनि होलान्, त्यहाँ चाहिँ तपाईँको चाहिँ कैयौँ मान्यताहरू फरक होलान्, मनोविज्ञानहरू फरक होलान्, तर पनि कतिपय साझा कमन कुराहरूमा हामी साझा ढङ्गले अगाडि बढ्न सक्छौँ भन्ने विश्वासका साथै हामी एक ठाउँमा थियौँ, एउटा पार्टी बनायौँ, निर्माण गऱ्यौँ, यत्रो विशाल पार्टी निर्माण भयो, एकीकरण भयो। यसले चाहिँ नेपाली जनतामा एउटा उत्साह पनि थपेको थियो। तर हेर्दै हामी बिचकै कयौँ कमी कमजोरीका कारणले, त्यसमा मेरो चाहिँ दोषै छैन भनेर कसैले भन्छ भने त्यो फगत कुरा हो। दोष सबैको छ, तर कम बेसी कुरा हो। कसले बढी दोष भन्दाखेरि अब त्यो जनताले पनि मूल्याङ्कन गर्छन् त्यो कुरा। त्यसो भएको कारणले हाम्रा पनि कयौँ दोषहरू रहे होलान्, किन हामी जुन मनोविज्ञानमा हुर्किँदै आयौँ, ती मनोविज्ञानहरूलाई समायोजन गर्ने, ती मनोविज्ञानहरूलाई एक ठाउँमा ल्याउने कुराहरूमा हामीले पनि कमजोरी गऱ्यौँ होला। त्यसमाले त्यस्तो कमजोरीको बीचबाट जन्मिएको यो विघटन, यो विग्रह, यसले चाहिँ वास्तवमा मुलुकलाई हित गरेको छैन। भन्नलाई त राजनीति अपार सम्भावनाको खेल हो भनिन्छ होइन, अझै पनि सम्भावना छ नेकपा एक ढिका भएर अगाडि बढ्न सक्ने? अब अहिले त 2 ध्रुवमा विभाजन भइसक्यो, आफ्नो केन्द्रीय सदस्यहरू नियुक्ति गर्ने। अब 2 ध्रुवमा मात्रै होइन, अब अहिले त एकदम व्यक्तिगत गाली गलौजको तहमा एकदमै छ अनि एकदम तिक्तता बढेको छ। त्यो ठिक हो, मतलब भोलिको दिनमा फेरि नेता मानमर्दन गर्ने, शब्द अलिको प्रयोग, जस्तो भोलिको दिनमा फेरि अध्यक्षज्यूहरू एकजुट हुनुभयो भने अब कार्यकर्ताहरूले के गर्ने? अनि त्यसैले त राजनीतिक शब्दहरू प्रयोग गरौँ। मैले सबै नेताहरूलाई आग्रह गरेको छु, दुईतिरै उभिएका नेताहरूलाई पनि राजनीतिक ढङ्गले प्रतिवाद गरौँ, राजनीतिक शब्दहरू प्रयोग गरौँ। र जस्तो अहिले हो विघटन भयो र विघटन हुँदाका कयौँ कारणहरू पनि छन्। हामीले वास्तवमा कम्युनिस्ट आन्दोलन जुन ठाउँमा विकास गर्दै लिएर आयौँ र नेपालको चाहिँ कम्युनिस्ट पार्टी एउटा विशाल पार्टी पनि भयो र जनतालाई हामीले अपेक्षाहरू दिइएको थियो। त्यो अपेक्षा के हो भन्दाखेरि त हामीले समाजवादको कुरा गरेका थियौँ, नेपाली जनता सुखी हुन् भन्ने कुरा। हामीले समृद्ध नेपाल सुखी नेपाली त्यतिकै नारा लायो होइन नि, यो त समाजवादको कार्यक्रम हो नि, र हामीले संविधानमै समाजवादको कुरा उल्लेख गऱ्यौँ नि। यद्यपि नेपाली काङ्ग्रेसले पनि समाजवादको कुरा गर्छ र लामो समय उसले समाजवादको कुरा गर्दै 7 सालदेखि समाजवादको कुरा गर्दै आएर पनि अहिले समाजवादी मोडलका कार्यक्रमहरू उसले पनि डिजाइन गर्न सकेन। र हामी वास्तवमा कम्युनिस्टहरू समाजवादकै लागि समाजवादी मोडलका कार्यक्रमहरू डिजाइन गर्ने र त्यो अनुसारका कार्यक्रमहरू जनता बिचमा लिएर जाने र जनतालाई सुखी बनाउने, राष्ट्रलाई समृद्ध बनाउने हाम्रो लक्ष्य हो नि। त्यो लक्ष्यमा वर्तमान नेतृत्वको सरकारले, केपी ओली नेतृत्वको सरकारले त्यो लक्ष्य हासिल गर्यो त? भलै केही ठाउँमा यसो 1-2 ठाउँ देखाउने होला, एउटा कुनै ठाउँमा यो बनायो नि त, फलान ठाउँमा यो बनायो नि त भनेर 2-4वटा कार्यक्रम दिने होला होइन। तर त्यसले सिङ्गो राष्ट्र, सिङ्गो जनतालाई आज लाखौँ मान्छे किन बाहिरै छन्, आज 60-70 लाख युवाहरू किन बाहिरै रोजगारीमा बाहिरै छन्,
किन आज तपाईँको चाहिँ नेपालीहरू चाहिँ होइन दिनदिनै झन्झन चाहिँ उनीहरू चाहिँ डिफ्ल्याक्टेड र गरिबीको चपेटा पनि परिरहेका छन्। किन आज महिलाहरू अझै पनि असुरक्षित छन्, किन हिंसामा पर्छ, किन यो मुलुकमाथि अन्तर्राष्ट्रिय दबाव अझै परिरहेको छ, किन यो मुलुक अझै तपाईँ भने जस्तो विकास निर्माणको समृद्धिमा अगाडि बढ्न सक्दैन। हामीभन्दा पछाडि परेको कैयौँ मुलुकहरू आज किन उनीहरू समृद्ध हुँदै गए, हामी चाहिँ झन्झन चाहिँ समृद्ध नहुने र विदेशीको मुख ताक्नुपर्ने, अलिकति चाहिँ केही बनाउन खोज्दा पनि तपाईँको चाहिँ अनुदान विदेशबाटै ल्याउनु पर्ने, ऋण विदेशकै थाप्नुपर्ने, खरबौँ खरबको ऋण बोकेर यो मुलुक किन बस्नुपर्ने। अनि यो चाहिँ हामीले समाजवादी दृष्टिकोणबाट हेर्दाखेरि हामीले चाहिँ यो मुलुकलाई समृद्ध बनाउने हाम्रा कार्यक्रमहरू किन हुन सक्छ, भएनन् किन? र जनताले अभिमत त दिएकै हो नि त, झन्डै 2/3 चाहिँ मत दिएको थियो नि, र सरकार त बहुमतमा थियो नि। गर्न दिएन भन्नुहुन्छ, कार्यकारी ठाउँमा बस्नेले गर्नलाई कसले छेक्थ्यो र? जस्तो अहिले संसद विघटन गर्न कसले छेक्यो त? घोषणा गरिदिनु भयो, सक्यो नि त, होइन? तर अब त्यस्तै कार्यक्रमहरू चाहिँ घोषणा गर्न कसले छेकेको थियो र? त्यसो भएको कारणले तपाईँको चाहिँ हामी त्यो मोडेलमा छैन र सैद्धान्तिक रूपमा हामीले जुन खालको चाहिँ समाजवादी कार्यक्रमहरू मोडलका कार्यक्रमहरू डिजाइन गर्नुपर्थ्यो, जनतालाई आश्वस्त पार्नुपर्थ्यो र मुलुकको समृद्धिको लागि हामीले धेरै योजनाहरू धेरै कार्यक्रमहरू हामीले घोषणा गरेर अगाडि जान सक्थ्यौँ र कार्यान्वयन पनि गर्न सक्थ्यौँ। तर ती सबै कुराहरूमा हामी चाहिँ पछाडि पऱ्यौँ र जसको कारणले गर्दाखेरि मुलुक अझ झन्झन पछाडि पर्ने, अग्रगतिकोतर्फ अग्रगमनतर्फ चाहिँ मुलुक अगाडि बढ्नुपर्ने, मुलुक समृद्ध बन्दै अगाडि जानुपर्नेमा हामी चाहिँ तपाईँको चाहिँ यो खालको परिस्थिति सिर्जना भएको कारणले अब वास्तवमा कार्यक्रमहरू चाहिँ हामीले बनाउन नसकेकै। जस्तो अहिले जुन स्ट्याटसमा नेकपा छ नि, यसको प्रमुख दोष केपी ओलीलाई जान्छ कि अरू? जस्तो मतलब केपी ओलीको सेल्फ सेन्ट्रिक जुन नेचर भयो नि, त्यो चाहिँ प्रमुख कारक हुनसक्छ? होइन, नेचरहरू त नेताहरूको नेचर जस्तो तपाईँ र मेरो नै मिल्दैन होइन, र तर कमन कुराहरूमा तपाईँ र मेरो चाहिँ मिल्यो भने हामी एक ठाउँमा उभिन सक्छौँ, कुरा यति हो। त्यसो भएको कारणले नेताहरूका आफ्ना नेचरहरू छन्। केपी ओलीको आफ्नो नेचर छ, प्रचण्ड माधवका आफ्नो नेचरहरू छन्, होइन, झलनाथ वामदेवहरूका आफ्नै नेचरहरू छन्, अलग अलग छन्। उहाँहरूको चाहिँ दृष्टिकोण अलग छन्, उहाँहरूको नेचरहरू अलग छन्, कार्यशैलीहरू अलग छन्। तर कमन कुरा के हो भन्दा यो मुलुकको समाजवादी क्रान्ति सम्पन्न गर्ने, यो मुलुकलाई समृद्ध बनाउने, यो मुलुकको चाहिँ जनतालाई धनी बनाउने कुरा कमन कुरा हो। र ती कमन कुराको कार्यक्रम बनाउने बेलामा हामीमा केही मतभेदहरू भयो, किनभने प्रधानमन्त्रीजीले त्यो कार्यक्रम बनाउनु पर्ने, उहाँका चाहिँ टिमबाट त्यो कार्यक्रम आउनुपर्ने आएन। त्यो नआए पछाडि पार्टीभित्र अब छलफल हुन थाल्यो, किनभने जनतालाई समृद्ध बनाउने कार्यक्रमहरू नआइसकेपछि अब मान्छेहरू आरोप लाउँछन्, यो भएन त्यो भएन, अमुक कुराहरूको एउटा शीर्षकमा मान्छेले आरोप लाउँछन्। त्यो होइन। हामीले बृहत्तर हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ वास्तवमा त्यस्ता मोडेलका कार्यक्रमहरू जसले नेपाली जनतालाई साँच्चै सुखी बनाउन सक्छ, साँच्चै लाखौँ नेपाली युवाहरू विदेशमा रहेका युवाहरू यो मुलुकमा फर्केर आएर काम दिन सक्छ, काम गर्न सक्छन्, त्यो खालका कार्यक्रमहरू हामीले दिन सकेनौँ। त्यसैले म के देख्छु भने अब फर्स्टमेन हुनुको नाताले सबैभन्दा बढी दोष त फर्स्टमेनलाई नै जान्छ, किनभने जुन गाडी दुर्घटनाको दिशातर्फ अगाडि गइरहेको थियो त्यो गाडीमा राम्रो एउटा आवाज ठुलो नै आउने गरी वास्तवमा केही फरक पर्दैन थियो, केही टायर पड्किन्थ्यो होला, तर ब्रेक लगाउने चाहिँ राइट्स उहाँलाई नै थियो, लगाउन सकिन्थ्यो, हामी रोक्न सक्थ्यौँ। तर त्यो गाडीमा के थियो, के पार्ट पुर्जा बिग्रेको थियो, कसले बिगार्यो, यो कुरा पनि त्यत्तिकै दोषी छ र तर कम बेसी दोषी सबैको छ र प्रमुख हुनुको नाताले उहाँले त्यो जिम्मेवारी लिनुपर्ने हुन्छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपामा केन्द्रीय सदस्यहरू थप्ने काम धमाधम गर्नुभएको छ। निर्वाचन आयोगमा आफ्नो दाबी प्रस्तुत गर्नलाई पनि अथवा भनौँ नेकपा कब्जा गर्नलाई पनि उहाँले केन्द्रीय सदस्यहरू बढाउनु भएको छ। यो विडम्बना होइन? अब यो त के भने हो, उहाँले त्यसैलाई आधिकारिक भनेर मान्नुहुन्छ भने मै थपिदिन्छु नि अर्को 10,000 केन्द्रीय सदस्य, होइन? अब उहाँले अर्को 20,000 थप्नु होला, म 50,000 पुर्याउँछु, होइन? त्यसो भएको कारणले यो तरिकाले पार्टी बन्दैन, यो तरिकाले पार्टी बन्दैन र यो कतिपय ट्रिकहरू हुन्, कतिपय अब पार्टीलाई आफ्नो हो भनेर देखाउनको लागि गरिने हरकतहरू, प्रयासहरू हुन्। अब यस्ता प्रयासहरूको त कुनै अर्थ छैन, किनभने यो मुलुकमा हामीले बनाएको कानुन छ, संविधान छ। त्यो कानुन संविधानले के बोल्छ त्यही कुरा संवैधानिक अङ्गहरूले व्याख्या गर्ने हो, त्यही कुराको पक्षमा संवैधानिक अङ्गहरू लाग्ने हो। नत्र यी अङ्गहरू किन चाहे, सबै भङ्ग गर्दै पनि त, होइन? संवैधानिक अङ्गहरू, कानुनहरू सबै भङ्ग गरेर मेरो हुकुमी शासन, मैले जे भन्छु त्यही चल्छ भन्ने भने एउटा हुकुमी शासनको व्यवस्था हो। हिजो कोही अरू कोही शासक थियो, उसले पनि हुकुमी प्रमाणको आधारमै चल्थ्यो भने आज पनि उहाँ पनि त्यही ढङ्गले चल्छ भने त त्यसको मूल्याङ्कन त जनताले गर्छ। त्यसैले यो कानुनको शासन हामीले चाहिँ स्वीकार गरेको। खासमा के होला, अब हजुर कानुनको ज्ञाता पनि हुनुहुन्छ, होइन? अब निर्वाचन आयोगले नेकपाको आधिकारिक चाहिँ कसलाई मान्छ होला?
अब किनभने उहाँले त संशोधन सहितका माइन्डहरू प्रस्तुत गरिसक्नु नमान भएको छ। भनेर भन्ने मेरो अहिले म भन्दिनँ, तर पनि तपाईँको चाहिँ संविधान कानुनको गलत व्याख्या गर्दैनन् संवैधानिक अङ्गहरूले भन्ने कुरामा मलाई विश्वास छ। अब देशमा नि निष्ठाको राजनीति गर्ने व्यक्तिहरूलाई जहिले पनि भित्तामै पुर्याइन्छ। अब हजुरले पनि जुन हिसाबले एउटा निष्ठाको राजनीतिको लागि अथवा विधि पद्धतिको लागि भनेर केपी ओली प्यानलै छोडेर यता आउनुभयो होइन, यतापट्टि तपाईँको अझ भनौँ नेकपा। मैले प्यानल भनिरहेको थिइनँ त्यति बेला अब अहिले उहाँले त अघि पनि तपाईँलाई मैले प्रश्न गरेँ कि म प्यानलको रूपमा थिएन त्यति बेला तपाईँको चाहिँ पार्टीको अध्यक्ष, त्यो सो पार्टीको चाहिँ संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो। त्यस भएको कारणले त्यति बेला हामी चाहिँ यो पार्टी अलग हुने, पार्टीलाई चाहिँ विभाजन गर्ने दिशातर्फ हामी गएकै थिएनौँ। त्यसो हुँदाखेरि पार्टीका कतिपय आन्तरिक कुराहरू हुन्छन्, पार्टीलाई अझै मिलाउन सकिन्छ कि भन्ने कतिपय प्रयत्नहरू हुन्छन्। ती प्रयत्नको बिचमा पार्टी नेतृत्वलाई यिनै नेता हो नि, हामीले हुर्काएर ल्याएका नेताहरू हुन्, हामीले चिनी जानेकै नेताहरू हुन्। त्यसो भएको कारणले यो प्यानल र त्यो प्यानल भनेर हामीले हिजो विगतदेखि चाहिँ जुन ढङ्गले हामी चाहिँ एउटा कित्ता काट गरेर चाहिँ कोराकोर गरेर कित्ता कोरेर चाहिँ अगाडि आयो, यसैले त हामी यो दुर्घटनामा पुग्यौँ। त्यसले त्यस्तो चिजलाई चाहिँ अझ मेट्नुपर्छ, त्यस्ता धर्काहरूलाई मेट्नुपर्छ, त्यसका खाडलहरूलाई पुर्नुपर्छ भने मैले जोड्न खोजेको हामीले प्रयास गऱ्यौँ नि। ती प्रयास असफल भएपछिको यो चाहिँ अहिले पछिको दुर्घटना हो। जस्तो मैले जोड्न खोजेको विषयवस्तु नि, केपी ओली बदला लिनमा माहिर हुनुहुन्छ होइन। अब तपाईँहरू जस्तोको राजनीतिक भविष्य त भोलिको लागि सुनिश्चित नहुने हो कि भन्ने पो डर लाग्न थाल्यो नि त। होइन, व्यक्तिको राजनीतिक भविष्य मैले गनेकै छैन। हेर्नुहोस्, मेरो राजनीतिक भविष्य के हुन्छ म यो यसमा हिसाब किताब गर्दिनँ। मुलुक के हुन्छ, मुलुकको राजनीतिक भविष्य के हुन्छ, मुलुकको जनताको भविष्य के हुन्छ, हामी सबैले यसरी सोच्नु पर्दछ। म जमिनमा रहँ, भुइँमा रहँ, म चाहिँ धुलोमा रहँ, मलाई कुनै फरक पर्दैन, तर मुलुक बन्नुपर्छ। र मुलुक बन्ने कुरामा जो मुलुक बनाउने कुराको बाधक बन्छ, त्यो केपी ओली होस् कि अथवा मैले अहिले समर्थन गरिरहेको नेताहरू होस्, छोड्दिनँ। कसैले पनि छोड्नुहुन्न, किनभने तपाईँको चाहिँ मुलुक बनाउने कुरामा बाधक पो बन्छ। त्यस्तो बाधक बन्ने तत्त्वहरू जोसुकै किन नहोस्, तपाईँको चाहिँ जुनसुकै तहमा बसेको किन नहोस्, त्यस्तो तत्त्वहरूलाई समाप्त नपारिकन मुलुक त बन्दैन। त्यस भएको कारणले उहाँहरू साधक बनोस्, मुलुक बनाउने कुराको अगुवाई गरोस्, नेतृत्व गरोस्। अझै पनि म भन्छु कयौँ चिजहरू तपाईँको चाहिँ समाजवादी मोडेलका कार्यक्रमहरू चाहिँ अझै पनि केपी ओलीले घोषणा गर्नुहुन्छ भने गर्नुहोस्। हामी भनिरहेका छौँ, आह्वान गरिरहेका छौँ। अब भोलि आगामी दिनमा चाहिँ प्रचण्ड माधव नेपालले नेतृत्व गरेको पार्टीले यो मोडेलका कार्यक्रमहरू अगाडि लिएर आउँछ हुन्छ भने जिन्दाबाद, सबैले मान्नै पर्ने हुन्छ, सबै जनताले साथ दिनै पर्ने हुन्छ। तर गर्दैन भने त्यति बेला हामी जस्ता मान्छेहरू फेरि अर्को ढङ्गले सोच्नुपर्ने स्थिति बन्छ। र मुलुक बनाउने कुराको अगुवाई, मुलुक समृद्ध बनाउने कुराको अगुवाई हामी सबैले गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले सबै नेताहरूलाई हामीले चाहिँ भनिरहेका छौँ कि व्यक्तिका राजनीतिक जीवनसँग मुलुकको राजनीतिक जीवन तुलना हुनै सक्दैन। र व्यक्ति भनेको चाहिँ गौण कुरा हो। र आज व्यक्तिका अहङ्कार, व्यक्तिमा रहेका अहङ्कारको कारणले हामी जुन दुर्घटनामा पुगेका छौँ, तपाईँले अघि नै भन्नुभयो, कतिपय नेताहरूका चाहिँ मा रहेको जुन सोच, चिन्तन, अहङ्कार, आफूमा रहेको चाहिँ जुन खालको एक्लापनको एकल काटे चाहिँ मनोविज्ञान, यस्ता कतिपय चिजहरूले हामी यो दुर्घटनामा पुगेको हो। त्यसैले यो चिजलाई थाम्ने, यो चिजलाई अगाडि बढाउने भनेको चाहिँ हामीले जोसुकै तहको व्यक्तित्व किन नहोस्, तपाईँको चाहिँ जनताले भोलि चाहिँ जनताको कसीमा जोडिँदाखेरि धुलोमा पुग्छन्। त्यसैले अहिले नै धुलोमा बस्न तयार हुनुपर्छ। र अहिले नै एकदम चाहिँ कस्ता विश्वमा तपाईँको चाहिँ कस्ता तानाशाहहरूका कुर्सी चाहिँ ढलेर चाहिँ तपाईँको चाहिँ समाप्त भएर जनताले चाहिँ धुलोमा चटाएको इतिहास छ। त्यस भएको कारणले यस्ता कतिपय चिजहरूबाट मलाई कुनै फरक पर्दैन, किनभने हामी कुर्सीको लागि लागेकै होइन, हामी जनताको लागि, जनतालाई चाहिँ राम्रो बनाउन, जनतालाई समृद्ध बनाउन र नेपाल राष्ट्रलाई बनाउन लागेका हौँ। र त्यसरी लाग्दाखेरि म एकदमै ग्राउन्डमा, एकदम भुइँमा एउटा चाहिँ जगको एउटा सानो टुक्रा भएर चाहिँ बस्न पनि तयार हुनुपर्छ। अब सिन्धुपाल्चोकका जनताले यहाँलाई 5 वर्षको लागि म्यान्डेट दिएर भोट दिएर पठाउनु भएको होइन। अब उहाँहरूको भावना अनुरूप होइन, मर्म अनुरूपका कामहरू भएनन्। अब अहिले संसद विघटन भयो, त्यसपश्चात अब फेरि पनि निर्वाचन भयो भने अब यहाँहरू होइन ती जनताहरूमा जाँदाखेरि होइन अब फेरि पनि विश्वासको वातावरण बन्ला अथवा अब यो हेर्नुहोस्, जनताको विश्वासमाथि घातै भएको हो। किन 5 वर्षको लागि हामीलाई म्यान्डेट दिएको थियो र मलाई पनि 5 वर्षको लागि जनताले निर्वाचित गरिदिएको थियो। संवैधानिक व्यवस्था त्यही हो। र बिचैमा फेरि मत माग्न जानुपर्ने अवस्थाको सिर्जना हुँदै गइरहेको छ। तर म चाहिँ त्यस्तो हुँदैन भन्ने नै देख्छु। र यो जनताले चाहेको विषय नै होइन। जनताले 5 वर्षको लागि म्यान्डेट दिएपछि 5 वर्ष चलाएर खान सक्नु पर्थ्यो होइन, खुवाउन सक्नु पर्थ्यो।
र खुवाउन नसके पनि आफू खाएर बस्या भने केही फरक पर्दैन थियो नि। त्यसैले तपाईँको चाहिँ खुवाउन त सकेन आफू पनि खान नसक्ने हालतमा पुगेपछि अब जनताले चाहिँ कसरी विश्वास गर्ने? त्यसो भएको कारणले म आम जनतालाई के भन्न चाहन्छु भने जनताको विश्वासको मत भनेको 5 वर्षको लागि हो। संवैधानिक व्यवस्था त्यही हो, लोकतान्त्रिक व्यवस्था त्यही हुन्छ। त्यसैले अब मलाई लाग्छ अब छिटै संसदको पुनर्स्थापना भएर फेरि अब अर्को बाँकी अवधिको लागि सरकार गठन भएर संसदले सुचारू ढङ्गले संसदमा विचाराधीन धेरै कानुनहरू छ, जनताका पक्षका कानुनहरू, जुन कानुन हामीले पास गर्नुपर्ने छ ती कानुनहरूको पक्षमा हामी कहिल्यै छलफल गरेनौँ, वकालत गरेनौँ। हामी सत्ता स्वार्थको लागि, व्यक्तिका पदका लागि, को मन्त्री बन्ने को नबन्ने, हामी जस्तै मन्त्री पदहरू अफर गरिएका मन्त्री पदहरू छोड्न त मान्छे तयार हुँदैन रहेछन्। त्यसो भएकाले हामी जस्तै खाइरहेको मन्त्री पद छोड्न त मान्छे तयार नहुँदो रहेछन्। त्यसैले यस्ता कतिपय चिजहरूमा जनताले मूल्याङ्कन गरिरहेका छन् र सिन्धुपाल्चोकको जनता चाहिँ वास्तवमा यति इनोसेन्ट छ, यति जनता चाहिँ वास्तवमा यति इमान्दार छ, यति उहाँहरू चाहिँ वास्तवमा देशप्रति, आफ्नो नेतृत्वप्रति यति विश्वास राख्छन् कि केही हुन्छ, केही गर्छ भन्ने जुन विश्वासको बिचमा काम गर्न नदिइरहेको परिस्थिति पनि सिन्धुपाल्चोकको जनताले देखेको छ। र नेपालभरिकै सबै महान जनता जसले तपाईँको चाहिँ यो मुलुक निर्माणमा नेतृत्वलाई जिम्मा लगाएको छ र ती नेतृत्वहरू पटक पटक असफल हुँदै गएको कारणले त्यो असफलताको ठाउँबाट पाठ सिकेर आगामी दिनमा साँच्चै नेपाली जनताले सही निर्णय गर्नेछ भन्ने लाग्छ। र यो हतारिएर निर्वाचनमा जाने कुराहरू चाहिँ कोही पनि जनताले स्वीकार गर्दैनन्। केही कार्यकर्ताहरू अब आफ्ना पार्टीमा लागेर यसो उफ्रिनु पनि सक्छन्, होइन, उफ्रिने झन्डा बोक्न सक्छन्, उफ्रिन सक्छन्, फलानु महान हो भनेर पनि भन्न सक्छन्। तर यति कुराले मात्रै तपाईँको चाहिँ मुलुक बन्दैन। मुलुक बनाउनको लागि एकता जरुरी छ। राजनीतिक दल अलग अलग भए केही फरक पर्दैन, तर पनि तपाईँको चाहिँ निर्माणको लागि, समृद्धिको लागि सबै एकताबद्ध भएर अगाडि बढ्नु बाहेक हामीसँग विकल्प छैन। जस्तो यो प्रश्न दोहोरिन सक्छ होइन, विष्णु पौडेलमाथि पनि ललिता निवासको प्रकरणको कुराहरू एकदमै उछालियो सामाजिक सञ्जालमा पनि होइन, अब अख्तियारमा पनि त्यो कुराहरू त उन्मुक्ति दियो भनेर त धेरै व्यक्तिहरूले जनताहरूले भनिरहेका छन्। उहाँ अहिले हुनुहुन्छ, मन्त्री नै हुनुहुन्छ होइन, त्यस्तै गरी भानुभक्त ढकालमाथि पनि लाग्यो, उहाँ पनि मन्त्री नै हुनुहुन्छ। यहाँले त एकदम स्वैच्छिक तरिकाले सामान्य कन्ट्रोभर्सीमा होइन राजीनामा दिनुभयो। यहाँ चाहिँ केपी ओलीको अलिकति विश्वासपात्र बन्नको लागि सक्नु भएन कि त्यो जिउ हजुरीमा अलिकति कमजोरी भएछ कि जस्तो लाग्यो? होइन, यस्ता चिजहरू चाहिँ तपाईँको चाहिँ हो, अब आरोप लाग्छन्, आरोप लाग्नु ठुलो कुरा होइन। आरोप लाग्न साथ प्रमाणित हुन्छ भन्ने जरुरी हुँदैन। र कतिपय कुराहरू हाम्रा चाहिँ कानुनहरू छन्, हामीले खडा गरेको संवैधानिक अङ्गहरू छन्, हो ती अङ्गहरू कस्तो बनाए यो त अर्को पाटो छलफलको विषय हो। तर पनि जिम्मेवारी दिएपछि ती अङ्गहरूले तपाईँको चाहिँ ऐन कानुन अनुसार आफूले गराउनु पर्ने, आफूले पुर्याउनु पर्ने ड्युटी पुर्याउनु पर्छ। त्यो ड्युटी पुर्याएर तपाईँको चाहिँ त्यस्ता कतिपय चाहिँ प्रश्नहरू उठे पछाडि त्यो उठेका प्रश्नहरूको निरूपण गर्न जरुरी छ। ती प्रश्नहरूको निरूपण हामीले गरेनौँ भने स्वाभाविक छ नि त, तपाईँको चाहिँ अब जनताले त त्यो त हेरिराखेकै छ। त्यसैले अब को कति ठाउँमा छ, को कति पानीमा रहेछ भन्ने कुरा त जनताको कसीमा त झाँकिहालिन्छ। त्यसैले जबरजस्ती ढङ्गले कतिपय चिजहरू स्थापित पनि हुँदैन र कतिपय चिजहरू यदि सही सत्य हो भने त्यो जतिसुकै लुकाउन खोजे पनि लुक्ने चिज होइन, त्यो एक न एक दिन पर्दाफास भएर जान्छ। तर तपाईँहरूले यो भनिरहँदा संसद पुनर्स्थापना हुन्छ, हामी चुनावमा जानु पर्दैन, 5 वर्ष पछाडि मात्रै जान्छु भनिरहँदा त प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूको जनआदर चाहिँ एकदमै कमजोर छ, माथि देखाउने टाउको मात्रै ठुलो छ, तपाईँहरू चुनावमा जानबाट डराइरहनु भएको छ भनेर तर्क दिनुभयो नि। अब चुनावमा जान त यो व्यवस्थामा कोही डराएको छैन, उहाँको तर्क मात्रै होला। चुनावमा जान डराइरहेको छ भनेर चाहिँ भनिरहेको होला। हामी सबै मोर्चामा हामी सशक्त प्रतिकार गर्छौँ, सशक्त ढङ्गले हामी अगाडि आउँछौँ। त्यसमाले जुनसुकै मोर्चा हाम्रो लागि खुल्ला छ, ओपन छ र जुनसुकै मोर्चामा भिड्न तयार छौँ। जुनसुकै मोर्चामा हामी चाहिँ वास्तवमा चाहिँ हामी चुनावको मोर्चा होस् कि संवैधानिक मोर्चा होस् कि कानुनी मोर्चा होस् कि सडकको मोर्चा होस् कि सबै मोर्चामा हामी रेडी छौँ। त्यसो भएको कारणले हामीलाई चाहिँ अब चुनावबाट डरायो कि भने, किन चुनावमा गइरहेको पार्टीहरूलाई चुनावमा जानको लागि कुनै डर छैन। त्यसो भएको कारणले हो अहिले जुन छोटै अवधिमा जुन ढङ्गले संसद विघटन हुन पुग्यो, जनताले यो यस्तो चाहेकै थिएन र जनतालाई यसरी छिटै यति दुःख दिनुपर्छ। मैले भने नि चुनाव गर्नको लागि तपाईँको चाहिँ अरबौँ रुपियाँ खर्च हुन्छ। हामी चाहिँ ती जस्तो भनौँ न आज 30-40 अरब रुपियाँ चुनावमा खर्च हुने स्थिति बन्छ। त्यतिमा त तपाईँको चाहिँ 30-40वटा जिल्लामा कमसेकम 50-50 किलोमिटरको सडकहरू चाहिँ पिच हुन्छ। आज चुनावको सट्टा तपाईँको चाहिँ 50 अरब रुपियाँ छुट्याएर 50वटा सडक चाहिँ 50वटा जिल्लामा 50-50 किलोमिटरको सडकहरू पिच गर्छौँ भनेर चाहिँ घोषणा गर्ने कति आनन्द हुन्छ।
जनता कति कति खुसी हुन्छन् होला। तर त्यो तपाईँको चाहिँ त्यो पैसाहरू हामी के गर्छौँ? त्यो पैसा के अब त्यतिकै उडाउँछौँ, बिचैमा चुनाव गरेर उडाउँछौँ। हाम्रा कैयौँ चिजहरू छ नि। आज लाखौँ मान्छे, लाखौँ युवाहरू चाहिँ विदेशमा कामदारको बन्न गएका छन्, विदेशी भूमिमा चाहिँ तरतरी पसिना काटेर काम गरिरहेका छन्। आफ्ना बालबच्चा परिवार यहाँ चाहिँ छोडेर होइन बिचल्ली पारेर चाहिँ विदेशमा जानु परेको छ। आफ्नो परिवारसँग चाहिँ मिलन छैन, परिवारलाई चाहिँ छोडेर चाहिँ आफू चाहिँ बाध्य भएर चाहिँ हिँड्नु परेको छ। आफ्ना कैयौँ चेलीबेटीहरू दिदीबहिनीहरू चाहिँ विदेशी भूमिमा चाहिँ घरेलु श्रमिकको रूपमा जानु परिरहेको छ। त्यसैले यस्तो चिजमा हामी किन चाहिँ झुकेर बस्छौँ? चुनावको नामबाट चाहिँ आज हामी चाहिँ अर्को 2 वर्षपछि 2.5 वर्षपछि गर्नुपर्ने चुनाव आज 2 वर्ष अगाडि नै किन गर्दैछौँ? हामी किन गर्छौँ 2.5 वर्ष अगाडि नै? आधी वर्ष पनि कुर्न नसक्ने, अनि त्यस पछाडि कसैलाई लाग्यो, अनि त्यस पछाडि चाहिँ भङ्ग गरिदियो, अनि त्यस पछाडि चाहिँ जनतालाई अरबौँ रुपियाँ हामी सिद्ध्याउँछौँ। अनि त्यसको सट्टा त बरु तपाईँको चाहिँ नेपालमा अर्को 10 लाख चाहिँ रोजगार सिर्जना गर्छु भनेर चाहिँ 50 अरब रुपियाँ चाहिँ छुट्याएकै फरक पर्छ। प्रधानमन्त्री त स्पष्ट रूपमा भन्नुभएको छ, तपाईँहरूले अविश्वासको प्रस्ताव दर्ता गराएर प्रधानमन्त्री पदबाट हटाउनु खोज्नुभयो। उहाँलाई गलत मान्छेलाई यो देश बुझाउनु भन्दा बरु जनताको म्यान्डेट दिएर नयाँ मान्छे। त्यो त उहाँको आफ्नो भनाइ हो, गलत मान्छे कि सही मान्छे त उहाँहरू हिजो सँगै बसेर काम गरे हुन् होइन। जति बेला सँगै बसेर काम गर्नुभयो सही मान्छे हो। अनि त्यस पछाडि चाहिँ कतिपय चिजमा अलिक खटपट हुन्छ, गलत मान्छे ठहरिने खालको मनोविज्ञान मनोवृत्ति हामीमा रहेको असहिष्णु मनोवृत्ति हो। र त्यो मनोवृत्ति चाहिँ कम बेसी सबैमा छ, फेरि सबैमा छ। मिल्दाखेरि सबै ठिक, नमिल्दाखेरि चाहिँ अब गलत भन्ने खालको चाहिँ प्रवृत्ति हामीसँग छ। त्यसैले तपाईँको चाहिँ मुलुक बनाउने कुराको अगुवाई जसले गर्दा पनि हुन्छ। र संसद विघटन नगरिकन संसदमा अविश्वासको प्रस्ताव फेस गरेको थियो भने केही फरक पर्दैन थियो नि। उहाँले पछि भन्नुहुन्छ बहुमत यतै छ भनेर भन्नुहुन्छ नि, बहुमत मसँगै छ भन्नुहुन्छ। बहुमत उहाँसँगै रहेछ त किन विघटन गर्नु पर्यो त? फेस गर्ने, त्यसपछि बहुमत सो गर्ने, सकिहाल्यो त। अनि प्रधानमन्त्री चल्नुहुन्थ्यो होइन। अब अरू उहाँलाई अविश्वास राख्नेहरू चाहिँ परास्त हुन्थे होइन, अनि उहाँले चलाउनै हुन्थ्यो त के फरक पर्थ्यो र? त्यसैले तपाईँको चाहिँ विघटनै गरेर जाने कुरा गलत हो र अन्य कतिपय कुराहरू मिलाउन सकिन्थ्यो भन्ने हाम्रो कुरा हो। तर नमिलिकन विघटनै गरिसके पछाडि परिस्थिति अलिक तीव्र ढङ्गले विकास भएको। अब अन्तिममा सर, पहिला विदेशीहरूको चलखेल एकदमै सुसुप्त रूपमा हामी जस्ता सामान्य पत्रकारले थाहा नपाउने रूपमा हुन्थ्यो। अब यति बेला चिनिया पक्ष पनि खुलेरै नेपालमा जम्बो टोली नै बोकेर आएको छ, 4 जनाको टोली। भारतीय पक्ष पनि उनीहरूको एकदमै राम्रो यहाँ लबिङ छ होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले यो जुन कदम चाल्नुभयो यो पनि भारतको ग्रिन सिग्नल बिना चाहिँ चाल्न सक्नु भएको छैन भनेर धेरै पक्षहरूले विश्लेषण पनि गरिरहेका छन्। अब यहाँले पनि एकदमै ढुक्क तरिकाले संसद पुनर्स्थापित हुन्छ भन्दाखेरि कता कता चिनिया पक्षले चाहिँ अब केही न केही भूमिका खेल्छ भन्नेतिर चाहिँ हामीले सोच्नु पऱ्यो कि के छ? मतलब अब म चाहिँ एउटा साइन्समा विश्वास गर्छु। हेर्नुहोस्, साइन्सले के भन्छ भने कुनै पनि वस्तुको परिवर्तनमा उसको आन्तरिक पक्ष नै प्रधान हुन्छ। बाह्य पक्ष भनेको चाहिँ एउटा उत्प्रेरक मात्रै हो। त्यसैले म के देख्छु भने नेपालको चाहिँ यो नेपाल कम्युनिस्ट पार्टीभित्रको चाहिँ जुन आन्तरिक विवादमा बाह्य पक्ष प्रधान होइन, यो आन्तरिक पक्ष नै आन्तरिक कुरा नै हो। आन्तरिक पक्ष नै प्रधान हो र बाह्य पक्ष भनेको चाहिँ अलिकति उत्प्रेरक हुन सक्छ। बाह्य पक्षको उत्प्रेरक भनेको क्याटलिस्ट भनेको चाहिँ यो के हो भन्दाखेरि यो फुट्नको लागि होइन, म जुट्नकै लागि देख्छु। फुटेकोमा कोही वास्तवमा खुसी छैन र मिलेरै बसेको देख्न चाहन्छन्। र छिमेकी हाम्रो संविधान मन नपर्ने घरभित्र झगडा भइरहेछन्, छिमेकी पनि यसो मतलब आँखा तन्काएर घाँटी तन्काएर चाहिँ भन्छन् नि के कति झगडा गरिरहेको हो, अलिकति मिलेर बस न, यसो भन्छन्। तर होइन, त्यो कल्चर हो। त्यसमा त्यो कल्चरको बिचमा चाहिँ हामीले विदेशी भनेर चाहिँ विदेशी शक्तिलाई दोषारोपण गर्दै गाली गर्नुको कुनै अर्थ छैन। तर हामी आफै मिलेर बस्न सक्दैनौँ त। अनि त्यस पछाडि चाहिँ उहाँहरूले यसो अलिकति थोरै घाँटी तन्काएर कति झगडा गरेको मिलेर बस्न हो भन्ने कुरालाई हामीले यति कुरालाई चाहिँ हस्तक्षेप हो के हो भनेर ठुल्ठुलो चाहिँ माइकमा ढुवाङ राखेर फुक्नु पर्दैन। तर संविधान जारी हुँदाखेरि भारतले नमानेको त हो होइन। यो संविधानमाथि आज प्रश्न चिन्ह उठ्दाखेरि भारत त मुसुमुसु हाँसेर त बसेको छ नि सर। जारी भएन त? जारी त भयो भयो नि त। कसले मान्यो मानेन प्रधान कुरा हुनै सक्दैन कि। बाह्य पक्षको चाहिँ कुरा मान्यो कि मानेन यस्तो इत्यादि कुराहरू त्यो प्रधान हुनै सक्दैन। प्रधान कुरा के हो भने आफूभित्रको आन्तरिक शक्ति, आन्तरिक जीवन, हामीले निर्माण गरेको संविधान के हो भन्ने कुरा प्रमुख कुरा हो। त्यसो भएको कारणले हामीले निर्माण गरेको यो संविधान हाम्रै बलबुतामा हामीले निर्माण गरे हो। कसैको इसारामा कसैले उ गरेर मानेर वा नमानेर यसको कुनै अर्थ लाग्दैन। आज भारतीय पूर्व राजदूतले केपी ओली नेपालमा राजा फर्काउन चाहन्छन् भनेर बोलेका छन्। हेर्नुहोस् त, साँच्चीकै गणतन्त्रप्रति प्रतिबद्ध छन् त हाम्रा प्रधानमन्त्री?
अब समयले अलिकति पर्खिन सक्नुपर्छ। हेर्नुहोस्, सबै कुरा देखिन्छ होइन। अलिकति कम बेसी समय हो, पर्खिन सक्नुपर्छ, सबै कुरा देखिन्छ। कसले के गर्न खोज्दैछ, कसले के गर्दैछ भन्ने कुराको त अब त्यसको त जगजाहेर छ, देखिहालिन्छ। त्यसैले अब यस्ता कतिपय चिजहरू अब राजनीतिक रूपमा प्रतिकार हुँदै जान्छ र राजनीतिक हिसाबले नेपाली जनताले यो सबै कुरा छर्लङ्ग हुन्छ र जनताले के अभिमत जाहेर गर्छ, यिनै कुराहरू मुख्य कुरा हुन्। त्यसैले व्यक्तिले त अब बाहिर भन्ने कुरा एउटा होला होइन, भित्र गर्ने कुरा अर्को गर्छ भने त यो त खुलिहाल्छ, एक न एक दिन यो थाहा पाइहाल्ने कुरा हो। त्यसैले अब यो लुकाएर लुकिने कुरा, कतिपय कमजोरका कुराहरू, कतिपय अब होइन, तपाईँको चाहिँ एउटा कुरा गर्ने अनि अर्को काम गर्ने कुरा गऱ्यो भने त यो त सधैँ दिन त ठिक। तर पूर्व राजदूत जस्तो व्यक्तिले त्यसरी खुलेआम बोल्नु भनेको त नेपालको सार्वभौमसत्तामाथि नै एउटा एक किसिमको प्रहार होइन र? हामीले त अहिलेको संविधान होइन, नेपालको चाहिँ जुन अहिलेको परिस्थिति छ, यो परिस्थितिको बिचमा अलिअलि छिमेकीले केही गर्न सकिन्छ कि भन्ने कोसिस त गरेकै होला होइन। अब यो एकदमै हाम्रो छिमेकीको चाहिँ व्यवहारहरू सबै राम्रा छन्, एकदम चाहिँ असल छन् भनेर त म भन्दिनँ, तर पनि तपाईँको चाहिँ केही न केही कतिपय कोसिसहरू अब यो नेपालको चाहिँ यो अहिलेको परिघटनाको बिचमा आफ्ना स्पेसहरू अलिक बढाउन सकिन्छ कि भन्ने कोसिस होला। त्यसैले त्यस्ता स्पेसहरू नबढोस् भन्ने कुराको सचेतनता अपनाउने कुरा चाहिँ हामी आफैभित्र हो। तर अहिले केन्द्रको विवाद प्रदेश तहसम्म पुगेको छ। प्रदेश नम्बर 1 मा पनि अविश्वासको प्रस्ताव दर्ता भयो, प्रदेश नम्बर 3 मा पनि अविश्वासको प्रस्ताव दर्ता भयो, 4 मा पनि तयारी हुँदैछ र 5 मा पनि तयारी हुँदैछ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आफ्नो मान्छेलाई प्रदेश प्रमुखबाट मुख्यमन्त्रीबाट हटाउन खोजी प्रदेश नै खारेज गर्ने भन्ने सङ्केत देखाएका छन्, यो हुनसक्छ? अब त्यस्तो खालको कतिपय संवैधानिक व्यवस्थाहरू चाहिँ छ। खारेज भन्दा पनि त्यो प्रदेशलाई निलम्बन गरेर अब राष्ट्रपतीय शासन चलाउन सक्ने व्यवस्थाहरू त हामीले व्यवस्था गरेकै छौँ ती ठाउँहरूमा। यो राजनीतिक कुरा हो। यो राजनीतिक कुरामा अब त्यसो गर्दा उहाँलाई फाइदा देख्नुहुन्छ, उहाँले त्यो गरेर जानुहुन्छ। अलि बेफाइदा देख्नुहुन्छ भने सम्भवतः मलाई लाग्छ प्रदेश खारेजै गरेर जाने कुरा चाहिँ बेफाइदा छ भन्ने नै उहाँको रिडिङ हो भन्ने लाग्छ। किनभने अस्ति पुनर्गठन जुन दिन मन्त्रीमण्डल पुनर्गठन गर्यो, पुनर्गठन गरेर मन्त्रीहरू केही थप्नुभयो, थपेको अनि त्यस पछाडिको मन्त्रीमण्डलको बैठकले प्रदेशहरू खारेज गर्ने तयारी थियो, प्रस्तावहरू थियो हामीले बुझेसम्म। तर उहाँ अलि पछाडि हट्नु भएको छ। त्यसो गर्दाखेरि राजनीतिक रूपमा अझै बढी प्रहार हुन्छ भन्ने कुरा उहाँलाई त्यो लागेको भन्ने। प्रदेश खारेज भएपछि के संहिता नै खारेज हुन्छ? संहिता त कहाँबाट खारेज हुन्छ? प्रदेश सरकार मात्रै? प्रदेश सरकार खारेज हुने हो। प्रदेशका चाहिँ तपाईँको संहिताको विरुद्ध पनि बोल्नु त भएको छ नि प्रधानमन्त्री। तपाईँको चाहिँ त्यो चाहिँ प्रदेशका चाहिँ अब पार्लियामेन्ट रिजल्भ हुने हो होइन, त्यो हुन साथै संहिता त खारेज हुँदैन। अब कलङ्कको टीका चाहिँ कसले लगाउनु भयो त? प्रचण्डज्यूले छ, केपी शर्मा ओलीलाई भन्नुभयो, उता केपी शर्मा ओलीले पनि यता प्रहार गरिरहनु भएको छ। अब मैले अघि नै सुरुमै भने नि, बिचमा पनि धेरै कुराहरू आयो हाम्रो बिचमा कि सबैभन्दा बढी दोष अब फर्स्टम्यान हुनुको नाताले स्टियरिङमै बसेको कारणले पिएमले त्यो जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यसपछि केही सानो सानो दोषहरू त सबैको छ। सबैले तपाईँको चाहिँ कम बेसी आफ्ना चाहिँ हरकतहरू जुन ढङ्गको अगाडि बढे, यो चिजहरूले हामी दुर्घटनामा पुगेका हौँ र त्यसैले अब राजनीतिक हिसाबले यी सबै कुराहरूको भविष्यमा विश्लेषण त होला र अझै पनि म के देख्छु भने यी नेताहरूले सच्चिएर खास गरी जनताको पक्षमा, समाजवादको पक्षमा, समाजवादी मोडलका कार्यक्रमहरू डिजाइन गरेर अगाडि आउँछ भने जनतालाई फेरि पनि विश्वास दिलाउन सकिन्छ। र विश्वास दिलाउने भने चाहिँ 5 वर्ष बिचमै हो, त्योभन्दा अगाडि त कुनै हालतमा हुँदैन र त्यो गर्नु पनि हुँदैन र त्यसो गर्नु भनेको जनताको मतको अपमान हो। हस् सर, यहाँलाई समय संवादको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।